लुम्बिनी प्रदेश का स्वास्थ्य राज्य मंत्री विमला कुमारी खत्रीवली एक महिलालाई कुटपीट गरेपछि पुनः विवाद में तानिनु भएको छ। दांग को तुलसीपुर उपमहानगरपालिका 5 सब्जी मंडी स्थित वाईसीएल का नेता समेत रहेका एकराज बस्नेत को घर भित्र पसेर उहाँले एकराज की श्रीमती मीना र 5 वर्षीय छोरीमाथि पनि कुटपीट गर्नु भएको छ। होली को कुटाईबाट मीना को अनुहार र छातीमा चोट लागेको छ। राज्य मंत्री होलीलाई अहिले जिल्ला प्रहरीकारले दांग को नियन्त्रणमा राखिएको छ। त्रिभुवन चन्द्र बहुमुखी क्याम्पस त्रिचन्द्र को पुनर्निर्माण गर्न माग गर्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। मंगलबार कलेज अगाडि उनीहरूले क्याम्पस को पुनर्निर्माण गर्न माग गर्दै सडकमै पडेर विरोध जनाए। कलेजमा अध्ययनरत विद्यार्थीहरू भवन कुन बेला भत्किन्छ भन्ने डरमा पढ्नु परेको बताउँछन्। विद्यार्थीहरूले भ्यू टावर बन्ने त्रिचन्द्र चाहिँ नबन्ने, प्रधानमन्त्रीज्यू तपाईँ पढेको कलेज कहिले बन्ने, इतिहास ढल्दैछ सरकार मौन छ भन्ने नारा लगाएका छन्। नेपाली फिल्म कबड्डी फोको प्रदर्शनमा भारतको सिक्किम सरकारले रोक लगाएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यका नागरिक र विभिन्न संस्थाको संवेदनालाई ख्यालमा राख्दै प्रदर्शनमा रोक लगाउने निर्णय भएको बताउनुभयो। सिक्किमका जनता विभिन्न संघ संस्था र संगठनको भावनालाई ध्यानमा राख्दै राज्य सरकारले विवाद समाधान नभएसम्म सिक्किममा कबड्डी फोको प्रदर्शनमा रोक लगाउने निर्णय भएको उल्लेख गर्नुभएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यस वर्षका लागि जिम्मेवारी पाएको रासायनिक मल भित्र्याउन सुरुवात गरेको छ। 70,000 मेट्रिक टन डिएपी मल स्वदेशभित्री धमाधम आफ्नो डिपो तथा बिक्री कक्ष मार्फत वितरण भइराखेको र 22,000 मेट्रिक टन युरिया मल आगामी असारको पहिलो सातदेखि स्वदेश भित्रिन थाल्ने कर्पोरेसनले जनाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले इन्डोनेसियाबाट मल झिकाएको हो। जजिरा एयरको जहाज मौसम खराब भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्न नसकी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा अवतरण गरेको छ। कुवेतबाट आएको जहाज मङ्गलबार काठमाडौँमा अवतरण गर्नुपर्नेमा मौसम खराब भई भिजिबिलिटी कम हुँदा भैरव पठाइएको थियो। भैरवमा केही समय रोकिएपछि पुनः काठमाडौँ अवतरण गरिएको जनाइएको छ। नेप्सेको भीषण पहिरोले साताको दोस्रो कारोबार दिन मङ्गलबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 15 अङ्कले घटेको नेप्से मङ्गलबार पुनः 36.7 अङ्कले घटेर 19.26 अङ्कमा झरेको छ। नेप्सेको यो बिन्दु भनेको पछिल्लो समयको सबैभन्दा कमजोर हो। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 6.48 अङ्कले घटेर 383.51 अङ्कमा झरेको छ। जर्मनीको पश्चिमी सहर म्युनस्टरको जर्मन डायोसिसमा युवा युवतीमाथि क्याथोलिक पादरीले दुर्व्यवहार गरेको एउटा रिपोर्ट सार्वजनिक भएको छ। पीडितको वास्तविक सङ्ख्या रिपोर्टमा सार्वजनिक गरिएभन्दा 10 गुणा बढी भएको बताइएको छ। लगभग 6,000 जना युवा युवती पीडित छन्। रिपोर्ट अनुसार 193 जना पादरीले कम्तीमा 5,700 यौन दुर्व्यवहार गरेका थिए। संलग्न 5% पादरी श्रृङ्खलाबद्ध अपराधी भएको जनाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सुपर लिग फुटबल प्रतियोगिता आयोजना गर्न स्वीकृति प्रदान गरेको छ। एन्फाले नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टलाई लिग आयोजना गर्न स्वीकृति दिएको हो। प्रतियोगिता भदौ 25 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना गर्न एन्फाले भनेको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्ट र एन्फा बीच विवाद हुँदै आएपछि सुपर लिग हुन सकेको थिएन।